आज के भिडियोमा चाहिँ कुरा गर्ने छु टप 3 बेस्ट एन्ड चिपेस्ट इयरफोनको बारेमा, जुन चाहिँ नेपालमा चाहिँ एभाइलेबल चाहिँ रहेको छ। र यो इयरफोनहरूलाई तपाईँले चाहिँ 200 मात्रै चाहिँ किन्न सक्नुहुन्छ, 200 चाहिँ कमै यसको चाहिँ प्राइस रहेको छ। आजको भिडियोमा चाहिँ 3 इयरफोनको बारेमा चाहिँ कुरा गर्नेछौँ। यो तपाईँले पनि जान्न चाहनुहुन्छ भने आजको भिडियोलाई तपाईँ अन्त्य समयसम्म हेर्नु होला। त ओके, आउनुहोस् त आजको भिडियो सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि म तपाईँसँग चाहिँ सानो रिक्वेस्ट गर्न चाहन्छु, प्लिज तपाईँले च्यानललाई सब्सक्राइब गर्नु होला र घन्टा क्षेत्रमा क्लिक गरेर अल नोटिफिकेसनमा सिलेक्ट गरिदिनु होला। त्यसले के हुन्छ कि तपाईँले नयाँ टेक्निकल भिडियो जुन इन्फर्मेसनहरू सबैभन्दा पहिले नै पाउन सक्नुहुनेछ। यसको चाहिँ नम्बर 1 चाहिँ रहेको छ XS कम्पनीको तर्फबाट आउने क्यानभा एक्जिक्युटिभ W1 एयर। यो इयरफोन चाहिँ बक्समा चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। यो इयरफोनको बक्समा चाहिँ 3 चाहिँ फिचर चाहिँ मेन्सन गरिएको छ। माइक्रोफोन यो इयरफोनमा तपाईँले चाहिँ पाउन सक्नुहुनेछ र यो इयरफोन्सलाई तपाईँले चाहिँ गेमिङको लागि चाहिँ युज गर्न सक्नुहुनेछ। र बेस यसमा चाहिँ दिएको छ, बेस यसको साथ चाहिँ धेरै चाहिँ राम्रो रहेको छ। 40 mmको यो इयरफोन अन्त चाहिँ ड्राइभर तपाईँले चाहिँ पाउन सक्नुहुनेछ, साथै लेफ्ट र राइट दुवै चाहिँ छुटिएको छ। त्यस्तै 360 डिग्री सराउन्ड साउन्ड पनि सुनिन्छ, अगाडि पछाडि लेफ्ट राइट सबै ठाउँमा यसको चाहिँ साउन्ड चाहिँ सुनिन्छ। अब यहाँ चाहिँ इयरफोनको बारेमा चाहिँ कुरा गर्ने हो भने यो इयरफोनको चाहिँ साउन्ड क्वालिटी चाहिँ धेरै चाहिँ राम्रो चाहिँ रहेको छ। इन्डोर आउटडोरमा यसको चाहिँ साउन्ड चाहिँ मजाले चाहिँ सुनिन्छ। यो प्राइसिङमा हेर्ने हो भने यो नेपालको चाहिँ बेस्ट इयरफोन चाहिँ रहेको छ। यसको प्राइस 169 चाहिँ गराजमा चाहिँ हेर्न सक्नुहुनेछ। यसको लिङ्क पनि म चाहिँ डिस्क्रिप्सनमा चाहिँ दिइदिन्छु, त्यहाँ गएर तपाईँले डाइरेक्टली चाहिँ बाई गर्न सक्नुहुनेछ। यो इयरफोनलाई म चाहिँ 20-25 दिनदेखि चाहिँ युज गरिरहेको छु, कुनै पनि त्यस्तो चाहिँ प्रब्लम आएन। यसको साउन्डहरू चाहिँ धेरै चाहिँ राम्रो चाहिँ सुनिन्छ। यो इयरफोनको चाहिँ डाउन साइडको यहाँ चाहिँ कुरा गर्ने हो भने जुन 3.5 mmको चाहिँ ज्याक चाहिँ कनेक्ट गरिएको हुन्छ, त्यहाँबाट यसको चाहिँ वायर चाहिँ भाँच्न चाहिँ सक्छ। एन्ड इयरफोनको चाहिँ वायरको क्वालिटी पनि ठिकठाकै चाहिँ रहेको। हाम्रो लिस्टको चाहिँ सेकेन्डमा यहाँ चाहिँ कुरा गर्ने हो भने यो चाहिँ आइफोनको चाहिँ डुप्लिकेट इयरफोन रहेको छ। यो इयरफोनको क्वालिटी चाहिँ धेरै चाहिँ राम्रो चाहिँ रहेको। इयरफोनको फिचर्सको बारेमा चाहिँ कुरा गर्ने हो भने मेन चाहिँ स्पेसल फिचर्सहरूको बारेमा चाहिँ कुरा गर्ने हो भने यो इयरफोनमा तपाईँले चाहिँ माइक्रोफोन चाहिँ पाउन सक्नुहुनेछ र भोल्युम रकरहरू तपाईँले चाहिँ पाउन सक्नु, प्लस माइनस तपाईँले इजिली चाहिँ इयरफोनबाटै तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। इयरफोनको चाहिँ क्वालिटी चाहिँ राम्रो रहेको छ र साउन्ड क्वालिटी पनि चाहिँ ठिकठाकै चाहिँ सुनिन्छ। इन्डोरमा यो इयरफोनको चाहिँ धेरै साउन्ड चाहिँ धेरै चाहिँ राम्रो सुनिन्छ। आउटडोरमा यदि जानुहुन्छ भने यो इयरफोनले त्यति राम्रो चाहिँ पर्फर्म चाहिँ गर्दैन। यो इयरफोनलाई मैले चाहिँ 6 चाहिँ युज गरेको छु, त्यस्तो कुनै चाहिँ प्रब्लम आएन। यो इयरफोनको चाहिँ प्राइस रहेको छ 160। यो इयरफोनलाई पनि तपाईँले गराजबाट तपाईँले चाहिँ पर्चेस चाहिँ गर्न सक्नुहुनेछ। र हाम्रो लिस्टको चाहिँ 3rdमा चाहिँ रहेको छ। यसको चाहिँ कुनै पनि चाहिँ ब्रान्ड छैन, म चाहिँ लिङ्क यहाँ चाहिँ दिइदिन्छु। यसमा चाहिँ 3.5 mm ज्याक इयरफोन सुपर बेस ह्यान्ड फ्री इयर यो चाहिँ इयरफोनको चाहिँ नाम चाहिँ रहेको छ। रेटिङ चाहिँ धेरै चाहिँ राम्रो रहेको छ, 3.9 यो इयरफोनको रेटिङ तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। र यो इयरफोनको चाहिँ प्राइस आयो 185 जसको चाहिँ प्राइस रहेको छ। हस् त आजको भिडियोमा यति नै। यदि भिडियो तपाईँले राम्रो लाग्यो प्लिज अहिले लाइक गरिदिनु र तपाईँले साथीभाइले पनि सेयर गर्नु। कुनै पनि कन्फ्युजनमा केही भन्न चाहनुहुन्छ भने तल तपाईँले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु र च्यानललाई सब्सक्राइब गरेर घन्टा क्षेत्रमा क्लिक गरेर अल नोटिफिकेसनमा सिलेक्ट गरिदिनु होला। ओके, थ्याङ्क्स फर वाचिङ एन्ड गुड बाई।